दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण खबरसँगै दिनभरका मुख्य खबरहरु लिएर उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरुबाट 5 वर्षमा बन्ने छ 26 अर्बको 4 परियोजना। भण्डारण क्षमता 37 दिन पुग्ने। अस्पतालहरूलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। इटहरीले थाल्यो पेट्रोल गाडीलाई विद्युतीय बनाउने अभियान। प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठेन। गोर्खा भर्ती अनिश्चित। गगन थापा भन्छन् कंग्रेसभित्र पार्टी सुधार चाहने र परिवर्तन हुन नदिने दुईवटा गुट छन्। राष्ट्रपतिले संविधानका धाराहरूलाई गलत रूपमा प्रयोग गरेको आरोप। भारतीय दूतावास अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी निकट युवा संगठनको प्रदर्शन। 8 फिल्म संस्थाले दिए बजेट विरुद्ध आन्दोलन गर्ने चेतावनी। नागरिकता विधेयक विरुद्ध सर्वोच्चमा रिट। खोटाङ जाँदै गरेको जीप सुनकोशीमा खस्यो। 3 जना बेपत्ता। शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको बयान जारी। परिस्थिति बिग्रेला जस्तो थियो। मोदीसँग 3 पटक एक्लै भेटेपछि सहज भयो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। जब राष्ट्रपति बाइडेन एयरफोर्स एकाडेमीको कार्यक्रममा लडे त्यसपछि भयो ठूलो हंगामा। लगातार तेस्रो दिन पनि सुनको मूल्यमा नयाँ रेकर्ड। फोन पे र लंका पे बीच समझदारी। काठमाडौँ उपत्यका बाहिर चल्ने सवारी गंगबु बस पार्कबाट मात्र सञ्चालन गर्न काठमाडौँ महानगरको निर्देशन। 4.5 वर्षदेखि बेपत्ता छोराको सास या लासको खोजीमा अमर कुशवाहाको परिवार। शेरबहादुर देउवाप्रति गगन थापाको आक्रोश। अहिलेसम्म सहे अब सहन्न। पत्नीको स्वास्थ्य लाभको कामना गर्दै प्रचण्डले 100 रुद्राक्ष र 51,000 रुपैयाँ गरे दान। ढाका टोपीमा सजिएर मुख्यमन्त्री चौहानले भने नेपाल र भारतको शरीर अलग भए पनि संस्कृति र संस्कार एउटै छ। मध्य प्रदेशका मुख्यमन्त्रीद्वारा इन्दौरमा प्रचण्डको स्वागत। सुरक्षामा 700 प्रहरी तैनात। पैसा तिरेर कैद किन्ने सुविधा न्यायाधीशबाट खुसीको भन्दै नेपाल बारको आपत्ति। देश जसपाको एजेन्डामा अगाडि बढिरहेको छ भन्दै जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। नागरिकता विधेयक र रेशम चौधरीलाई आमाफै दिने शेरबहादुर देउवाको निर्णय सही हुँदैन भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। प्रधानमन्त्रीको भारत भ्रमण। मध्य प्रदेशमा यसरी गरियो स्वागत। सुनकोशी नदीमा बेपत्ता भएका 3 जना सिटीबीटीका कर्मचारी खोजी गर्दै प्रहरी। सुनकोशी दुर्घटनाका चालक चौधरी जसले पौडिएर ज्यान जोगाए। भारत भ्रमण फलदायी भयो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारी गाडीमा रेशम चौधरीको सवारी। सरकारी गाडीको दुरुपयोग। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरु राष्ट्रपतिले संविधानका धाराहरूलाई गलत रूपमा प्रयोग गरेको पाइएको छ। करिब 8.5 महिनादेखि शीतल निवासमा अलपत्र परेको नागरिकता विधेयक प्रमाणीकरणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक प्रावधानहरूको गलत रूपमा उद्धृत गरेको भन्दै त्यसलाई चुनौती दिँदै थप सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ताहरू बालकृष्ण न्युपानी र डाक्टर सुरेन्द्र भण्डारीले विधेयक प्रमाणीकरण गर्ने क्रममा राष्ट्रपति पौडेलले संवैधानिक प्रावधानहरूको आफू खुसी प्रयोग गरेकाले प्रमाणीकरण गरेको कानून तत्कालका लागि प्रयोगमा रोक लगाउनु पर्ने माग गरेका छन्। गत बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 को उपधारा 2, 3 र 4 अनि धारा 66 अनुसार विधेयक प्रमाणीकरण गरेको भनी शीतल निवासले विज्ञप्ति निकालेको थियो। विज्ञप्ति अनुसार ती कानूनी प्रावधानका साथै सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त बमोजिम विधेयक प्रमाणीकरण भएको हो। सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको र आइतबार प्रारम्भिक सुनवाई हुने रिट निवेदनमा राष्ट्रपतिले उद्धृत गरेका यी संवैधानिक प्रावधानहरूमाथि प्रमुख प्रश्न उठाइएको छ। विशेष गरी राष्ट्रपतिले संविधानका धाराहरूलाई गलत रूपमा प्रयोग गरेको पाइएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको गोलजोर गाउँपालिका 7 लौकुनमा जीप सुनकोशी नदीमा खस्दा जीपमा सवार 3 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नापरीक्षक चिरञ्जीवी दाहालका अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीबीटीका कर्मचारी सवार बाहेक 74 67 नम्बरको जीप काठमाडौँबाट खोटाङतर्फ जाँदै गर्दा नदीमा खसेको हो। जीपमा सवार 4 जना रहेको र चालक दलका कृष्ण चौधरी सुनकोशी नदीबाट पौडी खेलेर निस्कन सफल भएको तर बाँकी 3 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा तनहुँ भानु नगरपालिका वडा नम्बर 9 मा बस्ने 57 का सहसचिव कृष्णबहादुर केसी, पूर्व नवलपरासी प्रगति नगरपालिका वडा नम्बर 7 बस्ने सिटीबीटीका योजना शाखा निर्देशक वर्ष 56-57 का एम प्रसाद भुर्तेल र इलाम घर भएका विद्युत प्रशिक्षक वर्ष 30-32 का भानु पौडेल रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको खोजी भइरहेको पनि बताएको छ।
जिल्ला अदालत काठमाडौँमा पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँडको बयान जारी छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको भन्दै असुली गरेको गृहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका खाँडसहित शरणार्थी अधिकारवादी नेता टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको पनि बयान भइरहेको छ। प्रकरणमा प्रहरीले 18 जनालाई पक्राउ गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जनालाई प्रतिवादी बनाएर राष्ट्रहित प्रतिकूल हुने कसुर, संगठित ठगी र कृत्यमा मुद्दा दायर गरेको थियो। पक्राउ परेका मध्ये 15 जनाको बयान सकिएको छ। आइतबारदेखि थुन्सेक बहस सुरु हुँदैछ। बहसपछि आरोपीलाई पूर्वपक्षका लागि थानामा पठाउने, धरोटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एक आदेश हुनेछ भन्दै बताइएको छ। यद्यपि अहिले भने शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टेकनाथ रिजाल र हरिकृष्ण महर्जनको बयान भने जारी छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँग 3 पटक एक्लै भेट भएपछि धेरै कुरामा सहज वातावरण बनेको बताएका छन्। परिस्थिति बिग्रेला जस्तो भए पनि धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको प्रचण्डले बताए। नयाँ दिल्लीमा आज केही सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भने, मोदीसित हिजो मेरो 3 पटक 1-to-1 भेट भयो, त्यसैले सहजता लाग्यो। नत्र कुरा बिग्रेला जस्तो थियो। त्यो धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको छ। उनले सीमा समस्या बारेमा मोदीले पहिलो पटक बोल्नु नै महत्त्वपूर्ण भएको बताएका छन्। सीमा समस्या बारेमा मोदीले पहिलो पटक आफ्नो मुखबाट बोल्नु भनेको महत्त्वपूर्ण कुरा हो। मैले यसमा सुरुमै जोड दिएर राखेको थिएँ भन्दै उनले भने। अमेरिकी राष्ट्रपति जो बाइडेन बिहिबार कोलोराडोमा एयरफोर्सको एकाडेमीको कार्यक्रममा भुइँमा पछारिएका छन्। दीक्षान्त समारोहमा सहभागी हुन आएका बाइडेनले मन्तव्य दिएपछि क्याडेटसँग हात मिलाए। जब आफ्नो सिटतर्फ जाँदै थिए उनी भुइँमा पछारिए। वायुसेनाका अधिकारीहरूको सहयोगमा उनी उठे। भिडियोमा उनलाई उठ्न अलि अप्ठ्यारो परेको देख्न सकिन्छ। व्हाइट हाउसका सञ्चार निर्देशक बिल लाबोन्टले ट्विट गर्दै राष्ट्रपति ठिक रहेको र चोट नलागेको स्पष्ट पारेका छन्। बालुवा भरिएको कालो रङको झोलामा खुट्टा अड्किएर उनी लडेको बताइएको छ। बाइडेन अमेरिकामा राष्ट्रपति पद सम्हाल्ने सबैभन्दा वृद्ध नेता हुन्। 80 वर्षीय डेमोक्र्याट नेताले जनवरी 20, 2021मा राष्ट्रपतिको रूपमा शपथ लिएका थिए। उनले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराएका थिए। काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर चल्ने लामो, मध्यम र छोटो दूरीका सवारी साधन गङ्गबु बस पार्कबाट मात्र सञ्चालन गर्न आग्रह गरेको छ। जथाभावी पार्किङ गर्ने, टिकट बुकिङ गर्ने काउन्टर यथावत राख्ने, सडक खण्डमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको भन्दै महानगरले गङ्गबु बस पार्कबाट मात्र सञ्चालन गर्न भनेको छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि नयाँ बस पार्क बाहिर रहेका टिकट काउन्टर पनि हटाउन भनेको छ। काठमाडौँ महानगर क्षेत्रभित्रबाट उपत्यका बाहिर लामो, मध्यम तथा छोटो दूरीमा सञ्चालन हुने यात्रुवाहक सवारी साधन नयाँ बस पार्क गङ्गबुबाट मात्र छुट्नुपर्ने व्यवस्था कार्यान्वयनका विषयमा सरकारवाला सबैसँगको बैठकमा निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि पुनः अनुरोध छ भन्दै महानगरले जारी गरेको सूचनामा भनिएको छ। विशेष गरी काठमाडौँ उपत्यका बाहिर चल्ने सवारी साधन गङ्गबु बस पार्कबाट मात्र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवाले गरेका पार्टी हित विपरीतका निर्णय अब सहेर बस्न नसक्ने बताएका छन्। काठमाडौँमा भएको प्रेस नेपाल युनियन उपत्यका प्रतिष्ठानले प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले रेशम चौधरी लगायतको आम माफी, नागरिकता विधेयक र सांसद विकास कोष जस्ता अलोकप्रिय विषयमा कांग्रेस सभापति एक्लैले गरेको भन्दै अब त्यस्ता निर्णय सहेर बस्न नसक्ने बताएका हुन्। उनले कांग्रेसको यस्तै निर्णयले भोट पाए पनि विश्वास गुमाएको बताएका छन्। कांग्रेसलाई बदल्ने हो, कांग्रेसलाई नबदलिकन जस्ताको तस्तै राखेर विश्वास फर्किँदैन। उनले कांग्रेस बदल्न नेता कार्यकर्ता बदलिनु पर्ने पनि बताएका छन्। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई 5 वर्ष जेल बसेर हालै आम माफी पाएर रिहा भएका रेशमलाल चौधरीले सरकारी सवारीको दुरुपयोग गरेको पाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका चौधरीले टिकापुर नगरपालिकाको गाली प्रयोग गर्दै आएका हुन्। बुधबार कैलाली कारागारमा टिकापुर घटनाका बन्दीलाई भेट्न उनी नगरपालिकाकै 101-294 नम्बरको गाडीमा गएका थिए। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी सोमबार बिहान रिहा भएका थिए। राष्ट्रपतिले आम माफी दिएर उनी सोमबार बिहान दिल्ली बजार जेलबाट रिहा भएका हुन्। थरुवर थारुवान संघर्ष समितिले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानी सहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई अदालतले आजीवन कारावासको सजाय सुनाएको थियो। यद्यपि तिनै रेशम चौधरीले सरकारी गाडीको दुरुपयोग गरेको पाइएको छ।
भारतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भ्रमण ऐतिहासिक रहेको बताएका छन्। नयाँ दिल्ली स्थित आफू बसेको होटलमा आइसिसी मौर्यमा बिहान नेपालका सञ्चारकर्मीको कुराकानीमा उनले ऊर्जा व्यापारका क्षेत्रमा ब्रेक थ्रु भएको बताएका छन्। नेपालको विद्युत व्यापार, पारवाहन, पेट्रोलियम पाइपलाइन विस्तार, आर्थिक पूर्वाधार निर्माणका लागि दुई देशबीचको विभिन्न समझदारी भएको भन्दै उनले जलविद्युत क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताए। जलविद्युत क्षेत्रमा लगानीका लागि महत्त्वपूर्ण आधार तयार भएको छ। उनले भने नेपालको विद्युत बङ्गलादेशसम्म समेत निर्यातका लागि महत्त्वपूर्ण सहमति भयो। महाकाली सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माणका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने विषयमा दुई देशबीच सहमति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। विशेष गरी भारत भ्रमण फलदायी भयो भन्दै प्रचण्डको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताएका छन्। आज शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न नागरिकलाई निशुल्क उपचार गरेको विवरण माग गरेका छन्। अस्पताल सञ्चालनको स्वीकृति लिँदा गरेको सम्झौता अनुरूप 10% निशुल्क उपचार गर्न निर्देशन दिएका छन्। उनले भने जसले सम्झौता अनुसार सेवा दिएको छैन कानुनी परिधिभित्र रहेर हामी कारबाही सुरु गर्छौं भन्दै उहाँले बताउनुभयो। मन्त्री सांसद वा नेताहरूले सिफारिस गर्दा बेड पाउने नभए नपाउने अवस्थाको अन्त्य गर्ने समेत उहाँले बताउनु भएको छ। सुनको भाव लगातार तेस्रो कारोबार दिन पनि बढेको छ। आज एकै दिन सुनको मूल्य तोलामा 800 रुपियाँले बढेर सुनको भाव हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,13,300 र तेजाबी सुनको मूल्य 1,12,750 रुपियाँ पुगेको छ। 18 जेठमा छापावाला सुनको मूल्य प्रति तोला 1,12,500 र तेजाबी सुनको मूल्य 1,11,950 रुपियाँ तोकिएको छ। 17 जेठमा छापावाला सुनको मूल्य प्रति तोला 1,12,000 र तेजाबी सुनको मूल्य 1,11,450 रुपियाँ तोकिएको थियो। विशेष गरी लगातार तेस्रो दिन पनि सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। भुक्तानी नेटवर्क फोन पे र लङ्का पे बीच अन्तर्देशीय भुक्तानी प्रणाली सम्बन्धी सम्झौता भएको छ। नेपाल र श्रीलङ्का बीच अन्तर्देशीय भुक्तानी प्रणाली विकास गर्ने उद्देश्यका साथ यी दुई भुक्तानी नेटवर्क बीच सहकारी भएको जनाइएको छ। सम्झौतामा फोनपेको प्रमुख कार्यकारी अधिकृत CEO दिवस कुमार सापकोटा र लङ्का पेका CEO चन्ना डी सिल्भाले हस्ताक्षर गरेका छन्। उक्त डिजिटल भुक्तानी प्रणालीले दुई राष्ट्रबीचका प्रयोगकर्ताहरूलाई निर्बाध रूपमा भुक्तानी कारोबार गर्न सम्भव बनाउने कम्पनीले जनाएको छ। श्रीलङ्काका नागरिकहरू नेपाल भ्रमण गर्दा लङ्का पेद्वारा अधिकृत मोबाइल एप प्रयोग गरी फोनपे नेटवर्कका विभिन्न मर्चेन्टहरूमा QR भुक्तानी गर्न सक्ने फोनपेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै श्रीलङ्का जाने नेपाली नागरिकहरूले फोनपेद्वारा अधिकृत एपहरू प्रयोग गरी QR भुक्तानी गर्न सक्नेछन् भन्दै बताइएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना सहित उज्जैन स्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजा गरेका छन्। आज मध्य प्रदेशको भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड बिहान नयाँ दिल्लीबाट इन्दोर हुँदै उज्जैन पुगेका हुन्। उनले महाकाल बाबाको गर्भगृहमा पत्नीको स्वास्थ्य लाभको कामना सहित विशेष पूजा गरेको जनाइएको छ। विशेष पूजा समारोहमा मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेल पनि उपस्थित थिए। भारतीय अधिकारीका अनुसार मन्दिरका शासकीय पुजारी पण्डित घनश्याम शर्माले प्रधानमन्त्री प्रचण्डबाट विशेष पूजा गराएका हुन्। महाकालेश्वर दर्शनका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालबाटै लगेको 100 रुद्राक्ष र नगद 51,000 रुपियाँ चढाएको बताएको छ। मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले नेपाल र भारत अत्यन्त प्राचीन र महान राष्ट्र भएको बताउँदै दुई राष्ट्र शरीर फरक भए पनि संस्कृति, संस्कार र सभ्यता एउटै भएको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इन्दोरमा स्वागत गर्दै सिंहले भने यही भावले अहिल्याको परिपत्र नगरमा इन्दोरमा मध्य प्रदेशमा नेपालका माननीय प्रधानमन्त्री प्रचण्डलाई मध्य प्रदेशको गौरवशाली परम्परा अनुरूप हृदयदेखि स्वागत गरेका छौं। दुई देशको सम्बन्ध अझै प्रगाढ बनोस्, सहयोग अझै बढोस्। उनको यो यात्राले बस यस दिशामा ठोस कदम अगाडि बढ्नेछ भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणको तेस्रो दिन मध्य प्रदेशको इन्दोर समेत पुगेका थिए र त्यहाँ उनलाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले इन्दोर विमानस्थलमा स्वागत गरेका छन्। प्रचण्डको भ्रमणलाई केन्द्रित गरेर शहरको सुरक्षा व्यवस्था निकै कडा तुल्याइएको छ र प्रचण्डको लागि त्यहाँ 700 भन्दा बढी प्रहरी तैनाथ गरिएको छ।
1 वर्षभन्दा कम सजाय भएका व्यक्तिहरूले कैद बापतको रकम भुक्तानी गरी जेलमुक्त हुने सुविधा खोसिएको भन्दै कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल बार एसोसिएसनले विज्ञप्ति जारी गर्दै ऐनमा संशोधन गरेर 1 वर्ष कम भन्दा सजाय भएका कैदीको कैद किन्ने सुविधा न्यायाधीशबाट खोसेर प्रमुख जिल्ला अधिकारीलाई प्रदान गरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल बार एसोसिएसनका महासचिव अन्जिता खनालबाट जारी विज्ञप्तिमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 मा रहेको कैद किन्ने सुविधा अन्य न्यायाधीशले नभएर प्रमुख जिल्ला अधिकारीले मात्रै दिन पाउने व्यवस्था गरिएको भन्दै आपत्ति जनाइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले देश जसपाको एजेन्डामा अगाडि बढिरहेको बताएका छन्। नागरिकता समस्या समाधान जनता समाजवादी पार्टीले नै गरेको उल्लेख गरेका छन्। सुनसरीको सदरमुकाम इनरुवामा आज जसपाले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा बधाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले देशको परिवर्तनकारी आन्दोलन र सङ्घर्षले सङ्घीयता पहिचान सहितको मधेस प्रदेश सुशासन र समृद्ध सम्भव भएको बताएका छन्। नागरिकलाई शिक्षा स्वास्थ्य सहित रोजगार दिलाउन लागि परेको उल्लेख गर्दै उनले जसपा समावेशिता पहिचान समानुपातिक समावेशी जातीय विभेद अन्त्य र नागरिकता समस्या समाधान गर्ने पार्टीको रूपमा स्थापित भएको बताएका छन्। नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधारको 4 आयोजना निर्माण गर्न भएको सम्झौताले नेपालको इन्धन भण्डारणको क्षमता 1 महिना बढ्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको दोस्रो दिन नेपाल र भारतबीच पेट्रोलियम पूर्वाधार निर्माणका 4 परियोजना 26 अर्ब लागतमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी समझदारी भएको थियो। 2वटा पेट्रोलियम पाइपलाइन विस्तार र 2वटा इन्धन भण्डारण डिपो निर्माण सम्झौतामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र उनका भारतीय समकक्षी हरदीप सिंह पुरीले 4 आयोजना विकास सम्बन्धी समझदारी साटासाट गरेका थिए। समझदारी अनुसार भारतले 3वटा परियोजनामा 17 अर्ब खर्च गर्ने भने एउटा भण्डारण डिपोमा नेपालले 9 अर्ब रुपियाँ लगानी गर्नुपर्नेछ। विशेष गरी 5 अर्बमा 26 अर्बको 4 परियोजना बन्नेछन् भने भण्डारण क्षमता 37 दिन पुग्ने बताइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीमा रूपान्तरण गर्नका लागि अनुसन्धान सुरु गरेको छ। सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै विद्युतीय गाडीमा रूपान्तरण गर्न सकिने व्यवस्था गरेपछि इटहरी उपमहानगरपालिकाले पेट्रोलियमबाट विद्युतीय सवारीमा रूपान्तरणको तयारी सुरु गरेको हो। पहिलो चरणमा 2वटा मोटरसाइकललाई विद्युतीयमा रूपान्तरण र विस्तृत अनुसन्धान गर्नका लागि सम्याति इलेक्ट्रो व्हील्स प्रणालीसँग सम्झौता गरेको इटहरीका मेयर हेमकर्ण पौडेलले जानकारी दिएका छन्। पालिकाले उपलब्ध गराएको मोटरसाइकललाई विद्युतीय मोटरसाइकल बनाउने सहमति भएको उहाँले बताउनु भएको छ। विशेष गरी इटहरीले पेट्रोल गाडीलाई विद्युतीय बनाउने अभियान थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोधमा सो संगठनले आज विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समितिको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रनु परेको युवा संगठनका नेता सुदीप फुयालले जानकारी दिनुभयो। उनले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। नेपाली फिल्म सम्बन्ध 8 सङ्घ संस्थाले राष्ट्रिय चलचित्र उद्योगलाई तत्काल बजेट विनियोजन नगरिए आन्दोलनमा उत्रिन सक्ने चेतावनी दिएका छन्। सरकारले हालै ल्याएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यप्रति उनीहरूको आपत्ति छ। चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्का, चलचित्र संघका उपाध्यक्ष गोपाल काजी कायस्थ, कलाकार संघका अध्यक्ष मोहन निरौला, निर्देशक समाजका अध्यक्ष जगदीप पराजुली, आदिवासी जनजाति चलचित्र कर्मी महासंघका अध्यक्ष अमृत सुनवार, नृत्य संघका अध्यक्ष जनक कार्की, द्वन्द्व कलाकार संघका अध्यक्ष नारायण प्रधान, चलचित्र कलाकार संघका अध्यक्ष समीर बलामीले संयुक्त विज्ञप्ति जारी गरेका छन्। विशेष गरी 8 फिल्म संस्थाले बजेट विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू 4.5 वर्षदेखि बेपत्ता छोराको सास या लासको खोजीमा अमर कुशवाहाको परिवार रहेको छ। जितपुर सिमरा 8 रमौलीका अमर कुशवाहालाई नाति नातिनीले बाबाको विषयमा सोद्धा भक्कानो फुटेर आउँछ। बाबा कहिले आउनुहुन्छ, कहाँ जानु भएको छ भनेर नाति नातिनीले सोद्धा कुशवाहाले बाध्य भएर झुटो बोल्ने गरेका छन्। 2075 साल पुस 16 गते सोमबार दिउँसो 4 बजे गाउँकै साथीहरूकै होटलबाट खाजा खाएर घर फर्किएका प्रदीप कुशवाहा अमर कुशवाहाका छोरा घर बस्न नपाई फोनमा कुरा गरेर निस्किएका थिए। विदेश जान खल्तीमा 75,000 नगद बोकेर साँझ घरबाट निस्किएका प्रदीपको सोही दिन साँझ 7 बजेपछि मोबाइल बन्द भयो। सोही दिनदेखि आजसम्म प्रदीप कहाँ के कस्ता अवस्थामा छन् भन्ने बारेमा परिवार बेखबर छ। आजसम्म 4.5 वर्ष पुगिसकेको हुँदा पनि उनी घरमा आएका छैनन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।